बाँड दिने हो नि हजुरको बाँड दिउँ सर बाँड दिउँ बाँडेपछि लाउँछ नि यहाँ मान्छेको यसको उद्देश्य लाउने हो अँ यो त अहिले कहिले भन्नाले के भात खान पाउने हो र जति बेला पनि लाउने त हो नि हजुरको नमस्ते सन्चै हुनुहुन्छ नमस्ते पर्ला यहाँ हाम्रो डाक्टर साहबको के अरे मास्क र सेनिटाइजर वितरण प्रोग्राम अङ्कल नमस्कार ए होइन डाक्टर साहबले निर्मल डाक्टर साहबले हाम्रो पनि यसमा सहभागिता छ भन्नु पऱ्यो ओ हामी दुईजना डाक्टर साहबहरू आज हाम्रो चाहिँ जनशक्ति सप्लाई हात लाउने पनि त चाहिँदैन आमा हात चाहिँ धुने हो नाखा चाहिँ धुने चिज नभए भएर यो लाउनु पऱ्यो हात त साबुन पानीले धोएपछि भइहाल्छ ती पन्जा त उयो डाक्टर सार्टरले बिरामी हेर्नेहरूले बिरामी त पनि बिरामी भएको लाग्यो अब हात पन्जा लगाएर कहाँ साध्य हुन्छ र यता हात चाहिँ बाहिर आएपछि गएर साबुन पानीले धुने आमा है त्यति भएपछि सक्यो ऊ यहाँ हातमा लाउने ऊ यो भन्नुभएको हो भन्यो भने यो त पाइन्छ तर यसको धेरै भरोसा छैन यो चाहिँ उयो गहुँ छर्केर शुद्ध गरे जस्तै हो क्या मन शान्ति हो सबभन्दा राम्रो चाहिँ साबुन पानीले हात झराप धोएपछि त्योभन्दा राम्रो चाहिँ अरू केही छैन आमा यो आज भेटनरी अगाडि रामघाट 12 चाहिँ फेस मास्क र सेनिटाइजर वितरण कार्यक्रम डाक्टर निर्मलको तर्फबाट क्यामा अँ यो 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 तातो पानीमा स्रव हालेर नमिचिकन डुबाउने 10-15 मिनट राख्ने आमा अनि सुकाउने अनि भोलिपल्ट फेरि लाउनु मिल्छ त्यसैले यो लाउन मिल्ने फेरि धोएर लाउन मिल्ने हो यसलाई मिच्न चाहिँ हुँदैन डुबाउने 5-10 मिनट तातो पानी र सर्फमा राखिदिएपछि अनि उतारेर घाममा राखेपछि ठिक भइहाल्यो अर्कोचोटिका लागि चाहिँ यो फेरि लाउन हुने भयो आमा होइन घर बस्नेलाई त अँ त्यहाँ सोध्नुपर्छ आमा घर बस्नेलाई पनि मिल्छ यो त किन्न नसक्नेहरूलाई भनेर हो क्या रे किन्न सक्नेहरूले त आफै किनिहाल्नुहुन्छ यो किन्न नपाएर नसकेर भन्यो भने उहाँहरूलाई पनि त्यो समस्या नहोस् भनेर यो डाक्टर साहबको तर्फबाट खै त दिदीले पाउनु भएन यो लाउनलाई हो नि आमा यो तरकारी भएर घरमा गएर पकाएर खानेहरू यो त लाउने हो अझ पनि मान्छे भावलाई लाउने हो यो मान्छे नभावलाई चौतारीमा आउनुभयो भने लाउनु पर्दैन यो रुखले यसले त सार्दैन क्या यो त मान्छेले हो सार्ने त्यसैले हजुर सुरु गरिहालौँ लुगा लाग यसको रनिङ कमेन्ट हेरेर भिडियो पनि दिनु पऱ्यो होइन मेरो हुँदैन त्यो क्याप नलाइदिनुपर्छ होला डक्टर त्यो क्याप नलाइदिनुपर्छ होला सर त्यसले लिक हुन्छ
हजुर हजुर यो लाइदिएन अनि यो अल्कोहल हो कि रे यो उडेर जान्छ अनि हामीले यो क्याप लुज बनायौँ भने दिएको युज नगरिकन सक्दैन त्यो भएर बरु यो आफै फोटेर आफै युज गर्छन् जस्तो लाग्यो यो क्याप राम्रोसँग लाएन भने चुहिएरै सिद्धिन्छ सर घर पुऱ्याउँदासम्म त्यही भनेर हामीले बरु राम्रोसँग लाएर